Title sponsor Himalayan Bank Limited. Powered by Nabil Bank. सँगै अघि. तथ्यमा टेकेर सत्यको खोजी. नमस्कार, स्वागत छ खबर अन्वेषणमा. म धीरज बस्नेत. दर्शकवृन्द, सायद यति हेक्का राख्थे भने हाम्रा देशका नेताहरूलाई जनताले यति साह्रो गाली गर्ने थिएनन्. हरेक कुरामा शङ्का गर्ने र हरेक दिन धारे हात लगाउने थिएनन्. कहाँ बस्दैछु, कसकोमा खाँदैछु र के गर्दैछु भन्ने कुराको हेक्का नराख्ने नेताहरूलाई व्यापारी र बिचौलियाहरूले सजिलै औँलामा नचाइदिन्छन् र तिनकै नाम भजाएर अनेकन धन्दा चलाइदिन्छन्. कुरा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै हो र उनकै नाम भजाएर गोरख धन्दा चलाउने व्यापारीकै हो. ठेकेदारको घरमा बसेर बदनामी कमाएका प्रचण्ड भूमाफियाको रिसोर्टमा पुगेर आराम गर्ने गरेका रहेछन्. सायद यो उनलाई थाहा छ कि छैन त्यो हामी जान्दैनौँ. तर उनी थकान र तनाव मेट्न पुग्ने गरेको सुकुटे बीच रिसोर्टले मसानघाट, सडक, वन र बगरको जमिन कब्जा गरेको भेटिएको छ. त्यो पनि 33 रोपनी. प्रचण्डको नाम भजाउँदै महेन्द्र सिंह थापाले स्थानीयलाई धम्क्याउँदै वर्षौंदेखि धन्दा चलाइरहेका छन्. तर यहाँ कोही चुइक्क बोल्नेवाला छैन. स्थानीय जनप्रतिनिधिदेखि प्रहरी प्रशासनसम्मलाई खल्तीमा हालेर सार्वजनिक जग्गाको चरम दोहन गरिरहेका उनलाई कसैले छुने आँट समेत गरेको छैन. आजको श्रृङ्खलामा हामी प्रधानमन्त्री प्रचण्डले आराम गर्ने गरेको सुकुटे बीच रिसोर्टको करतुत पर्दाफास गर्दैछौँ. सुरुमा चाहिँ महेन्द्र सिंह थापाले मसानघाट, वन र बगर कब्जा गरेर कसरी गोरख धन्दा चलाइरहेका छन् त्यो देखाउँदैछौँ. हेर्नुहोस् यो रिपोर्टमा. प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जब थकान र तनाव महसुस गर्छन् तब पुगिहाल्छन् सिन्धुपाल्चोक स्थित सुनकोशी किनारमा रहेको सुकुटे बीच रिसोर्ट. उनी यो रिसोर्टमा अहिलेसम्म झन्डै 1 दर्जन पटक पुगिसकेका छन्. त्यसो त यो रिसोर्टलाई धेरैले प्रचण्ड गएर बस्न थालेपछि नै चिनेका हुन्. ब्रान्ड एम्बेसडर जसरी प्रधानमन्त्री प्रचण्डले नै प्रचार गरिदिएपछि सुकुटे बीच रिसोर्टमा हिजो आज सयौं युवा युवतीको ठुलै लाइन लाग्ने गरेको छ. एउटा रिसोर्टमा प्रधानमन्त्री गएर आराम गरे, युवा युवती गरेर रमाइलो गरे. यहाँ कसैले आपत्ति मान्नुपर्ने कुनै कुरा छैन. तर खतरनाक कुरा चाहिँ कहाँनेरि छ भने प्रधानमन्त्री प्रचण्डले नै प्रचार र संरक्षण गरिदिएको यो सुकुटे बीच रिसोर्टले वन र बगरको 33 रोपनी जमिन कब्जा गरेको भेटिएको छ. सडक र मसानघाट नै मासेर धन्दा चलाएको पाइएको छ. यी बगरहरूलाई हेर्नुहोस्, नाङ्गो आँखाले हेर्दा पनि सहजै देखिन्छ. कतिपयले भोटेकोशी समेत भनेर चिन्ने सुनकोशीको बगरलाई आफ्नो निजी सम्पत्ति जसरी सुकुटे बीचले कब्जा गरेको छ. यही बगरमा दर्जन भन्दा धेरै टहराहरू यसरी बनाएर गोरख धन्दा चलाएको छ. बगरमै डान्स पार्टी चलाएको छ. बगरमै सीसी क्यामेरा राखेर अन्य व्यक्तिहरूलाई बगरमा हिँड्न समेत निषेध गरेको छ. खोलाको बगर र वनको जमिन कब्जा गरेर सुकुटे बीचमा हर रात यसै गरी चलिरहन्छ मस्तीको धन्दा. अर्थात् यहाँ कहीँ कतै कसैले पनि रोकटोक गर्दैन. नगरपालिका आँखामा पट्टी बाँधेर बस्छ, प्रहरी आँखा देख्दैन, प्रशासन संरक्षण गर्छ र हर रात यसै गरी बगर कब्जा गरेर यहाँ डिस्को सहितको मस्ती चलिरहन्छ. विगत 25 वर्षदेखि सञ्चालनमा रहेको सुकुटे बीच रिसोर्टको नाममा जम्मा 3 रोपनी 6 आना मात्रै जग्गा छ. यो पूर्जा हेर्नुहोस्. सुकुटे बीचका सञ्चालक महेन्द्र सिंह थापाको नाममा 3 रोपनी 6 आना मात्रै जग्गा रहेको प्रश्न देखिन्छ. लाल पूर्जा अनुसार सोलुखुम्बु घर भएका थापाले 2075 भदौ 27 गते मात्रै रिसोर्ट सञ्चालन भएको जग्गा आफ्नो नाममा ल्याएको देखिन्छ. 5 वर्ष अघि जग्गा पास भए पनि रिसोर्ट भने 25 वर्षदेखि सञ्चालनमा छ. बठ्याइपूर्वक 3 रोपनी 6 आना जग्गा हत्याएका उनले वन क्षेत्र, सडक र नदी किनारको
33 रोपनी सरकारी जग्गा यसरी कब्जामा लिएर 36 रोपनी क्षेत्रफलमा सुकुटे बीच चलाइरहेका छन्। कतिसम्म भने मसान घाट नै मासेर उनले धन्दा चलाइरहेको भेटिएको छ। दर्शकबिन, हामी उभिएको थलो सुकुटे बीचको पार्किङ स्थल हो। यो कुनै समय यहाँ पहरी समुदायको घाट थियो। घाट नै मासेर सुकुटे बीचले घाटै कब्जा गरे यसरी आफ्नो धन्दा चलाइराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो क्षेत्रमा पार्किङ छ। योदेखि ठ्याक्कै तलपट्टि उसले यहाँ टहराहरू टेन्टहरू बनाएर एउटा टेन्टमा एक जोडी राखे बराबर झन्डै 4500 रुपियाँ रकम असुल्दै आएको छ। त्यो पनि बगरको जमिनमा। सँगै छेउमा खोला छ, त्यसपछि बगर छ, त्यसपछि घाट छ। यो सबै कब्जा गरेर सुकुटे बीचले खुलेआम धन्दा चलाइराखेको छ। त्यो पनि प्रशासन र नगरपालिकाको संरक्षणमा। यहाँ कोही बोल्नेवाला छैन। सबको मुखमा बुझो लगाएको छ सुकुटे बीचले र धन्दा चलाइराखेको छ यसरी खुलेआम। सुकुटे बीचका सञ्चालक महेन्द्र थापाले सबैभन्दा धेरै बगरको जमिन कब्जा गरेका छन्। झन्डै 10 देखि 15 रोपनी जमिन उनले बगर क्षेत्रको मात्रै कब्जा गरेका छन्। वन, मसानघाट र सडकको जमिन समेत गरेर 33 रोपनी सरकारी जमिनमा हैकम जमाएका छन्। स्थानीयलाई खुल्ला चुनौती दिँदै धन्दा चलाइरहेका छन्। हामीसँग यो विषयमा सुरुमा बोल्न आनाकानी गरे पनि पछि बोल्न तयार भएका उनलाई बगर र वनको जमिन निजी सम्पत्ति जसरी कब्जा गर्न पाइन्छ भनेर सोध्यौं। जवाफमा उनले भने यो सामान्य कुरा हो, नामै बीच भनेर खोलेको छु, अनि बगर कब्जा नगरेर के गरौँ त? नामै त सुकुटे बीच, गोर्खा बीच, नानी बीच, अनि बीच चाहिएन मलाई। नामै त बीच राखेको छु, नभए किन दर्ता गर्दै पर्यटन मन्त्रालयले? चाहियो भने झ्याप्प खोला कब्जा गरिदिने। त्यो त अब बीचै चाहिएको। नामै बीच राखेको छु अनि बीचमा खैरो ल्याउनु पर्ने, विदेशी नेपाली ल्याउनु परेन। बीच मेरो सेलिङ पोइन्ट नै बीच हो। बीच भनेर मैले सेल गर्छु। बीच भन्ने भन्दैमा तपाईले बगिरहेको खोलै कब्जा गरेर त्यहाँ चाहिँ तपाईको चाहिँ टन्नसँग छाप्राहरू बनाएर पैसा असुल्दै अवैध तरिकाले त्यसरी हिँड्न त पाइन्छ त? त्यो त अब हामीले अब त्यो राजस्वती राजन के अरे होइन, अब स्थानीय सरकारदेखि लिएर अनि हामीले तिर्नुपर्ने ठाउँमा, हामीले गर्नुपर्ने ठाउँमा नि गरिरहेको छौँ। सबै मिलेर गर्नु भारी है त? होइन, सुन, मिल्नु पर्दैन, मिल्नु पर्दैन, मिल्नु पर्दैन। किन मिल्नु पर्दैन भने हामीले हाम्रो हिसाबहरू सबै पार्दर्शी राख्छौँ। उनको रवाफ र जवाफ यस्तो देखिन्थ्यो कि यहाँ कसैले उनलाई हल्लाउन चलाउन सक्नेवाला छैन। जे गरे पनि कसैले रोक्ने आँट गर्दैन। त्यसो त यो कुरा उनले बगर, वन, मसानघाट र सडकको जमिन नै कब्जा गरेर पुष्टि गरिसकेका छन्। प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई मुड फ्रेस गराउन ल्याउने र उनीहरूको आडमा सरकारी निकायमा धम्की दिने र आतंक मचाउने गर्दै आएका छन्। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई सयर गराउने र आराम गराउने थलोका रूपमा समेत सुकुटे बीचले काम गर्दै आएको छ। तपाईँ देख्न सक्नुहुन्छ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यहीँबाट डुङ्गा सयर गरेको अर्थात् र्याफ्टिङ गरेको यो फोटो हामी यहाँ देख्न सक्छौँ। बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर त्यहाँ राखिएको छ। त्यति मात्र होइन, भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर हामीले त्यहाँ देख्न सक्छौँ। यसरी भिआइपीको आड लिएर सुकुटे बीचले वर्षौँदेखि आफ्नो धन्दा चलाइराखेको छ। सुकुटे बीचका सञ्चालक थापाले स्थानीयलाई रिसोर्टमा छिर्न समेत रोक लगाएका रहेछन्। उनको दादागिरी यतिसम्मको छ कि कसैले कसैको छोरी भगाएर यहाँ भित्र लग्यो भने त्यहाँ खोज्न केटीका बाबुआमा पस्न समेत पाउँदैनन्। केवल गेट बाहिर कुर्ने बाहेक अर्को विकल्प दिँदैनन्। प्रहरी समेत हत्तपत्त यहाँ छिर्न पाउँदैनन्। त्यही कारण यो रिसोर्टमा गएको वर्ष असार 18 गते बलात्कारको घटना भएको थियो। युवती बलात्कार घटनालाई गुपचुपमै मिलाउन खोजिएको थियो, तर पछि युवतीले उजुरी दिएपछि घटना बाहिर आयो। यसरी यहाँ प्रहरी र स्थानीयलाई गुमराहमा राखेर अनेकन घटना हुने गरेको छ। किन स्थानीयलाई छिर्न नदिएको भनेर प्रश्न गर्दा सञ्चालक थापा हाक्काहाकी भन्छन्, दिन्न, कसले के गर्छ? तपाईले यहाँ जसरी चलाइरहनु भएको छ यो तपाईको रिसोर्टभित्र स्थानीयलाई छिर्न चाहिँ तपाईँ किन बन्देज लाउनुहुन्छ? स्थानीय छिर्ने बन्देज छैन, तर जडियाहरूलाई, गुन्डाहरूलाई जसले चाहिँ राति आएर हाम्रो गेस्टलाई डिस्टर्ब गर्छ त्यसलाई चाहिँ बन्द गर्छौँ। अहिले पनि गर्छौँ, हिजो नि गराएको थियौँ, भोलि पनि गर्छौँ।
स्थानीय यहाँ छिर्न पाउँदैन। जडियाहरू पाउँदैन राति बाहिर जडिया त तपाईँ आफै यहाँ राखेर जाँड पाइरहनु भएको छ, जडिया कसलाई भन्ने? होइन न, जो राति 9 बजेपछि बाहिरबाट जाँड खाएर आउने मान्छेलाई चिनाउँदैनौँ। सुनकोशी किनारमा रहेको सुकुटे बीचको बदमासी यतिमा मात्रै सीमित छैन। यहाँ आउने प्राय हरेकसँग उठेको भन्दा झन्डै दोब्बर रकम यसले असुल्ने गरेको भेटिएको छ। जस्तो तपाईँ जानुभयो, खानुभयो, रमाउनु भयो र बस्नुभयो, तर तपाईँले थाहै नपाउने गरी यहाँ पाइला टेकेको समेत हिसाब गर्दै खाँदै नखाएको कुरा समेत खाएको भन्दै रकम असुल्ने गरेको रहेछ। जुन व्यवहार सच्याउन सिन्धु पर्यटन सङ्घले पटक पटक सचेत समेत गराएको रहेछ। तर ग्राहक ठग्ने क्रम नरोकेपछि र सार्वजनिक जग्गा कब्जा गरिरहेपछि सङ्घले सुकुटे बीचका सञ्चालक महेन्द्र सिंह थापालाई सङ्घबाट नै निकालिदिएको रहेछ। स्पष्ट त त्यही नै हो। अब जस्तै हामीले भन्यौँ नि, रिपिटली म भन्न चाहन्छु, सङ्घको निर्णय अथवा व्यावसायिक हक हितको लागि चाहिँ निर्णय गर्दा नमान्ने र कानुनी बाधा अर्चनाहरू जस्तै केही कुराहरू चाहिँ अतिक्रमण गरेकै हुनसक्छ व्यवसायहरूले, त्यसलाई चाहिँ कानुनको पाटोमा आएर करको दायरा होला अथवा स्थानीय सरकारसँगको समन्वयात्मक ढङ्गले जाने भूमिका होला लगायतका भूमिकाहरू चाहिँ बाँधेर जानुहोस् न भन्दाखेरि पनि उहाँहरूले अस्वीकार गरिसकेपछि हामी यस्तो साथीहरूलाई राखेर आलोचित हुनुभन्दा बरु जो साथीहरू चाहिँ राज्यको दायरामा बसेर जानुहुन्छ उहाँहरूलाई चाहिँ स्वागत छ भनेर हामीले अगाडि बढेका हौँ, यो खालको निर्णय गरेका हौँ। यसरी ग्राहक ठग्ने अपराधिक क्रियाकलापका लागि मलजल गर्ने र सार्वजनिक जग्गा कब्जा गर्ने रिसोर्टलाई पूर्व प्रधानमन्त्रीदेखि पालवाला प्रधानमन्त्री प्रचण्डसम्मले संरक्षण गर्दै आएका छन्। त्यही संरक्षण र शक्ति केन्द्रको आडमा यो रिसोर्टमा अनेकन धन्दा चल्ने गरेको छ। प्रधानमन्त्री प्रचण्डज्यू ग्राहक ठग्ने अपराधिक क्रियाकलाप लुकाउन खोज्ने र सार्वजनिक जग्गा हडपेर धन्दा चलाउने रिसोर्टमा तपाईँ बस्नुहुन्छ भन्ने सुन्दा जनतालाई कति नमिठो लाग्ला। तपाईँलाई उनीहरूले हेर्ने नजर थप कस्तो बन्ला, आफै विचार गर्नुहोस्। सार्वजनिक सम्पत्ति संरक्षण गर्ने कि वन र बगर मासी खाने भूमाफियालाई संरक्षण गर्ने हो, यसलाई पनि प्रश्न पारिदिनुहोस्। तपाईँको नाम बजाएर चलाएको गोरख धन्दा बन्द गर्नुहुन्छ कि अझै पनि त्यही गइरहनुहुन्छ, यसलाई जनताले विशेष ख्यालका साथ हेर्नेछन्। प्रधानमन्त्री प्रचण्ड गइरहने रिसोर्टको अवैध धन्दाको संरक्षणमा कसरी मेयर र प्रहरी प्रशासन लागि परेका छन् त्यो पनि देखाउनेछौँ। तर एकैछिनको विश्रामपछि कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी प्रधानमन्त्री प्रचण्ड आराम गर्न जाने गरेको सुकुटे बीच रिसोर्टको करतुत पर्दाफास गरिरहेका छौँ। प्रचण्ड नै प्रचारक जस्तो बनेपछि सुकुटे बीच रिसोर्टका सञ्चालक महेन्द्र सिंह थापाले सार्वजनिक जग्गा सर्लक्कै खानेदेखि ग्राहकलाई ठग्ने सम्मको धन्दा चलाइरहेका छन्। त्यसो त उनले प्रचण्डको नाम बजाएर स्थानीयलाई धम्क्याउने मात्र होइन, स्थानीय जनप्रतिनिधि र प्रहरी प्रशासनलाई हातमा लिएका छन्। त्यही कारण यहाँ 33 रोपनी सार्वजनिक जग्गा मासी खाँदा समेत कोही चुइक्क बोलेका छैनन्। उल्टै माओवादीका मेयर कृष्ण प्रसाद सापकोटा त पिल्लर बनेर उभिएका छन् बगर र वन खानेको पक्षमा। प्रहरी प्रशासन उनकै सहयोगी बनिदिएका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। 25 वर्षदेखि एकजना व्यापारीले राज्यलाई नै चुनौती दिएर बगर र वनको जग्गा कब्जा गरेर आफ्नो धन्दा चलाइरहेका छन्। राज्यका संयन्त्रहरू त्यसको संरक्षक भएर पिल्लर झैँ उभिएका छन्। कमिसनको लोभमा स्थानीय जनप्रतिनिधि, प्रहरी प्रशासन, वन कार्यालय सबै सेटिङमा मिलाएर मन लाग्दै गर्न छुट दिएका छन्। जम्मा 3 रोपनी 6 आना जग्गा किनेर 36 रोपनी क्षेत्रफलमा रिसोर्ट चलाउँदा समेत थाहा नपाए जसरी स्थानीय जनप्रतिनिधि र प्रहरी प्रशासन बसेका छन्। खोला र वन सहितका सार्वजनिक सम्पत्ति संरक्षण गर्ने दायित्व स्थानीय जनप्रतिनिधिको हो, तर यो रिसोर्ट रहेको चौतारा साँगागढी नगरपालिकाका मेयर कृष्ण प्रसाद सापकोटा संरक्षण गर्ने होइन, मास्नेको बचाउ गर्दै बसिरहेका छन्। तपाईँको नगरमा वन र खोला नै कब्जा गरेर मसान घाट नै खाएर रिसोर्ट चलाउँदा समेत तपाईँ किन मौन बसेको भनेर प्रश्न गर्दा मेयर भन्छन् त्यसले कसले असर गरेको छ र
भन्दै रिसोर्टको बचाउ गर्छन्। तीनवटा रहेछन् मैले देखेको, तिनवटा छ अहिले, सुनकोशी, माया बीच र सुकुटे बीच, तिनवटा। यो तीनवटा। सुकुटे बीचको विषयमा अलिकति कुरा गरौँ। सुकुटे बीचले जम्मा 3 रोपनी 6 आना जग्गा किनेर बाँकी बगर र वनको जग्गा अतिक्रमण गरेको रहेछ। बगर जोगाउनु दायित्व एउटा मेयरको हो कि होइन? यसका विभिन्न फ्याक्टरहरू छन्, निकायहरू छन्। तपाईँले बगरको कुरा गर्नुभयो, स्थानीय आफ्नै त्यहाँ चर्चिराखेको अथवा चाहिँ आफ्नो घाट होइन, यी आदि सबै कुरा चाहिँ स्थानीयहरूले आफ्नो ठाउँमा चाहिँ चलाइराखेको ठाउँ उनीहरूसित समझदारी गरेर उसले चलाएको भन्ने रिपोर्ट आएको छ मका। मैले छानबिनका लागि चाहिँ यहाँबाट अमिनसहित पठाएँ टोली होइन। त्यसपछि चाहिँ समुदायलाई, विद्यालयलाई उनीहरूले चाहिँ टिचर व्यवस्थापन गर्ने र चाहिँ उनीहरूसित समझदारी गरेर गरेका छन्। त्यो भनेपछि उनीहरूको आफ्नो घाट जस्तो कुरा त उनीहरू आफ्नो समझदारी गरेर गर्छन् भने त्यो त समुदायको पनि कुरा हो नि। त्यो समुदायका विरुद्ध, विद्यालयका विरुद्ध म जान सक्छु र? के पाउनुहुन्छ र यसरी बगर वन मिच्ने रिसोर्टको संरक्षण गर्नुभएको छ भनेर हामीले मेयरलाई थप प्रश्न गर्यौँ। उनले जवाफ दिनुको साटो हामीसँग आक्रोश पोख्न खोजे, उल्टै हाम्रो नियतमा प्रश्न गर्न खोजे। त्यसपछि हामीले थप प्रश्न गर्यौँ, केही नलिएको भए र केही नपाएको भए बगरमा त्यत्रा टहरा बनाएर साम्राज्य चलाउँदा समेत किन मौन बस्नु भएको? के अब सुकुटे बीचले बगरमा खडा गरेको टहरामा डोजर चलाउनुहुन्छ त? उनले फेरि पनि जवाफ दिए, किन चलाउनु पर्यो डोजर, किन गर्नु पर्यो उसको काममा बाधा? यो सुन्नुहोस्। तपाईँ कुनै प्रमाण देखाउन सक्नुहुन्छ? मैले प्रश्न सोध्नु नियत हुन्छ? म स्पष्ट दावाका साथ भन्न सक्छु कि मेरो नियत छैन। त्यसो भने तपाईँले त्यो बगर कब्जा गरेको कसैले देख्दा देख्दै डोजर लाउन किन सक्नुहुन्न? बगर भनेको त्यो त सार्वजनिक सम्पत्ति होला नि त, नगरपालिका भित्र पर्दो हो नि त। तपाईँले डोजर लाउने ल्याकत राख्नुहुन्छ? अरनीको चाहिँ हाइवे र उनीहरूले चाहिँ आफ्नो मातहतमा भएको जमिन चाहिँ आफ्नो हो भनेर उनीहरूले आफ्नो नियन्त्रणमा लिने दायित्व उनीहरूकै हो नि। बगरको मात्र सोध्दैछु, अरनीको हाइवेको विषयमा म सम्बन्धित निकायमा गएर सोध्छु। म तपाईँसँग बगरको विषय मात्र सोध्दैछु, विषयान्तर नगर्नु। मैले अघि नै भनिसकेँ, बगरको बारेमा मैले अघि नै भनिसकेँ, मैले अघि नै तपाईँलाई जवाफ दिइसकेँ। डोजर चलाउनुहुन्छ तपाईँ मसित होइन अनावश्यक चाहिँ तर्क गरेर उ गर्न आउनुभएको हो, अर्कै कुरा हो। नत्र मैले जवाफ त अहिले नै दिइसकेको छु। डोजर चलाउनुहुन्छ तपाईँले? मैले डोजर किन चलाउने? खोलाको बगर कब्जा गर्छ कसैले भने त्यहाँ डोजर चलाउनु तपाईँको दायित्वभित्र पर्दैन? नीतिगत रूपमा हल गर्ने नै डोजर चलाउने भनेर पार्टको कुरा गर्दै हुनुहुन्छ तपाईँ। भत्काउनु त पर्दो नि त सर, खाली गर्न भत्काउनु पर्दो। म प्रशासन हो, डोजर बोकेर अनि चाहिँ उ गर्न जाने? काठमाडौँको मेयरले अवैधानिक संरचना भत्काउन सक्छन्, यो चाहिँ चौताराको मेयरले भत्काउन सक्दैनन् र? ए त्यसै गर्नुपर्ने? गर्ने तपाईँले दिएको उपदेश लागू गर्नुपर्ने। मैले त्यसो बालनले जस्तो गर्नुपर्छ भनेर तपाईँले मैले भन्दै गर्दा होइन, मैले त्यही गर्नुपर्ने हो र? यसको अर्थ मैले के बुझौँ, मेयर साहबले त्यसलाई संरक्षण गरिरहनु भएको छ भन्ने? होइन, किन गर्नु पर्यो? मैले मेरो के स्वार्थ छ र? होइन, मेरो कुनै स्वार्थ छैन। मैले कसैको संरक्षण गर्नु नि आवश्यक छैन। विगत 25 वर्षदेखि सञ्चालन रहेको सुकुटे बीच रिसोर्टको नाममा जम्मा 3 रोपनी 6 आना जग्गा मात्रै छ, तर रिसोर्ट भने 36 रोपनी क्षेत्रफलमा फैलिएको छ। उसले अहिले पनि जग्गा भोगतरण गरे बापत भाडा दिएको छैन। तर यता रिसोर्ट सञ्चालक महेन्द्र थापा भने आफूले नगरपालिकासँग सम्झौता गरेर जमिन प्रयोग गरिरहेको र कर समेत बुझाउने गरेको दाबी गर्छन्। सम्झौता पत्र र कर तिरेको पत्र देखाउनुहोस् न त भन्दा देखाउन सक्दैनन् उनी। तपाईँलाई नदी किनारको जमिन हडपेर रिसोर्ट चलाउने अधिकार कसले दियो? नेपाल सरकारले दियो। कागज छ तपाईँसँग? बकायदा हामीले सुकुटे बीच भनेर दर्ता गरेका छौँ। भनेको तपाईँलाई खोलामा पनि तपाईँलाई खोला त के अब धुली खेलमा होटल बनायो भने होइन हिमाल देखिन्छ। अब के पर्दा लगाइदिने? हिमाल देखिनु र नदी किनारको जग्गा मासेर त्यहीँ चट्टहरा बनाउनु एउटै हो कुरा? नदी किनारमा के अब अगाडि बीच छ, बालुवा छ। बालुवा होइन सर, तपाईँले नदी किनारमै टहरा बनाएर त्यहाँबाट एउटा टहरा बराबर प्रति टहरा बराबर एक जोडीबाट 4500 भन्दा बढी रकम असुल्नुहुन्छ। त्यो नदी किनार जहाँ नदी बग्नु पर्ने हो, जहाँ पानी बग्नु पर्ने हो, त्यहाँ तपाईँले टहरा बनाएर आफ्नो कारोबार चलाइरहनु भएको छ। त्यसो गर्न तपाईँलाई कसले अधिकार दियो सर? त्यो त हामीले बकायदा नगरपालिकासित हामीले उ गरेका छौँ, कागज गरेका छौँ। हामीले त्यहाँ कर बलुटे कर तिरिरहेको छौँ। हामी कहाँनिर छ त्यो सम्झौता? कहाँ छ मलाई देखाइदिनुहोस् न। नगरपालिका जानुहोस्, तपाईँसँग होला नि त, तपाईँले सम्झौता गरेको छ। त्यो सम्झौता देखाइदिनुहोस् न हामीलाई। त्यो त यहाँ पैसा तिरेको रिसिप्ट छ। के को पैसा तिर्नु भएको? बलुटे करको।
त्यसलाई के कर भन्दो रहेछ नि त बनौटी कर होइन तपाईँले बरु मलाई एउटा स्पष्ट रूपमा भनिदिनुहोस् न तपाईँले नगरपालिकाको मेयरलाई जिल्लाको एसपीलाई जिल्लाको सिडिओलाई जिल्ला समन्वय समितिको अध्यक्षलाई र वन कार्यालयको प्रमुखलाई मासिक रूपमा कति बुझाउनुहुन्छ छैन बुझाउँदैनौँ कसरी बुझाउँदैन हामीले खालि नगरपालिकालाई हामीले रोप्नेको 20 जग्गालाई बुझाउँछौँ यहाँ मेयर मात्रै होइनन् वनको जग्गा मासेर खाँदा समेत डिभिजन वन कार्यालय मुख दर्शक बनेर बसेको छ रिसोर्ट सञ्चालित भएको क्षेत्र वन क्षेत्रभित्र पर्छ वन क्षेत्रभित्र बनेको अवैध संरचना हटाउने काम जिल्ला स्थित डिभिजन वन कार्यालयको हो तर जिल्ला स्थित डिभिजन वन कार्यालय प्रमुख भने बेखबर जस्तै बनेर रिसोर्ट सञ्चालकहरूलाई रजाइ गर्न दिइरहेका छन् कतिसम्म भने अहिलेसम्म वन कार्यालय सुकुटे बीजले हडपेको जग्गा आफ्नो जग्गा हो कि होइन भन्नेमै स्पष्ट छैनन् अनसनको क्रममा नै अब चाहिँ कति भने एक अब अहिले चाहिँ भइसकेको अवस्था छैन किन छैन भने त्यो चाहिँ कसरी छैन अर्नीको हाइसँग पनि जोडिएको छ त्यो बीज अनि उतापट्टि गएर चाहिँ अब यो भुटेकोसी भन्नु सुनकोसी खोलासँग जोडिएको छ र केही अब चाहिँ भाग चाहिँ अब चाहिँ सामुदायिक वनसँग जोडिएको छ र यो चाहिँ कस्तो रह्यो भने अब चाहिँ हामीले अब त्यो सबै सरकार निकायवालाहरूलाई हामीले पत्रचार गरेका छौँ यस्तो यस्तो चाहिँ अब चाहिँ केस आएको हुनाले तपाईँहरू पनि त्यहाँ अब चाहिँ समन्वय गरिदिनु पऱ्यो सडकको जग्गा कति हो सडक छुट्याइदिनु पऱ्यो होइन तपाईँको चाहिँ अब चाहिँ खोलाको जग्गा जस्तै चाहिँ भन्छ नि अब चाहिँ सुनकोसी नदीको जग्गा अनि त्यहाँ चाहिँ अतिरिक्त भएको देखिन्छ त्यो अब चाहिँ त्यहाँ कति अतिरिक्त भएको छ त्यो हामीले नगरपालिकासँग समन्वय गरेका छौँ अनि त्यहाँ चाहिँ वञ्चित जग्गा कति हुन्छ होइन त्यसरी त्यो 3टा निकायलाई हामीले सडकलाई नगरपालिकालाई वडा कार्यालयलाई अन्त नापीलाई पनि हामीले पत्र गरेका छौँ लोन इस्यु गरिदिनु पर्यो डिभिजन वन कार्यालयले नापी कार्यालयले पत्र पठाएको भने पनि यता नापी कार्यालयमा भने अहिलेसम्म पत्र नै नआएको पाइएको छ वन कार्यालयले नगरपालिकादेखि नापीसम्मलाई पत्र लेखेको भनेपछि हामी यसबारे बुझ्न नापी कार्यालय पनि पुग्यौँ तर नापी कार्यालयमा अहिलेसम्म पत्र नै आएको रहेनछ चौतारा सब डिभिजनबाट तपाईँहरूलाई कुनै पत्र आएको त्यो चाहिँ छैन आएको छैन सिग्नेचर छ नि अब श्रद्धा सिग्देलले तपाईँहरू पठाउनु भएको छ उसको सिग्नेचर छ हामीलाई त जानकारी नै छैन त अब त्यो पत्रमा के लेखेको छ के विषय त्यो थाहै भएन त्यो पत्र के केवल त्यो चाहिँ बाहिर पब्लिक मात्र गरियो तपाईँहरूको आउँदै आएन त्यस्तो हुन्छ र खै पत्र आइपुगेको छैन हामी अब यो कहिले चलानी भयो अब को मार्फत यहाँ आयो अब त्यहाँबाट यहाँ त कसैले लिएर आइदिनु भयो होला दर्ता गरेर जानुपर्ने थियो खै अब हाम्रोमा दर्तै छैन थाहै छैन हामीलाई यो विषयमा जानकारी नै छैन तपाईँहरूले दर्ता गर्न नमानेको कि वनले पत्र नै नल्याएको त होइन वनको यो वनबाट पत्र आएको छैन दर्ता गर्न किन नमान्नु पत्र आउँदाखेरि त अब तपाईँहरूले नि अब मिली भगतमा नाप्न चाहिँ झ्याउ हो यो बेकार नापेर किन अलग गर्ने भन्ने हो त्यस्तो हुँदैन नि नाप्न झ्याउ हो भन्ने कुरै हुँदैन नि होइन पत्र आएकै छैन पत्र आएको भए त अब त्यो काम भइहाल्छ वन र बगरको जग्गा भाडामा दिन कुनै पनि निकायले सार्वजनिक सूचना निकाल्नुपर्छ त्यति मात्रै होइन वन क्षेत्रको जग्गा भाडामा लिन समेत पाइँदैन वन क्षेत्रको जग्गा भाडामा लिन मन्त्री परिषदबाट निर्णय गराउनुपर्छ सुकुटे बीचका सञ्चालकहरूले त्यो त गराएका छैनन् नै शक्ति केन्द्रलाई रिजाएको भरमा उनीहरूले वन क्षेत्रमा रजाइ गर्दै आएका छन् यस्तो आलताले जवाफ दिने वन कार्यालय मात्रै होइन जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक समेत मौन छ जिल्ला प्रहरी कार्यालयले त उल्टै उनको बचाउमा उत्रिए कतिसम्म भने यो सुकुटे बीचलाई त प्रहरीले नै सुरक्षा दिने गरेको समेत पाइएको छ गएको नेपाली नयाँ वर्षको अघिल्लो दिन र भोलिपल्ट समेत इन्सपेक्टरको कमान्डमै 2वटा भ्यान खटाएर सुरक्षा दिएको थियो जसबाट पनि धेरै कुरा पुष्टि हुन्छ कि यहाँ प्रहरीको पनि ठुलै मिलेमतो छ र मोटो रकमको चलखेल भइरहेको छ जिल्ला प्रहरी कार्यालयको भनाइले पनि यसको थप पुष्टि गर्छ खास के भने हेर्नु अब यो हामीहरूको सुकुटे बीच जुन एरिया छ त्यो एरिया नै टुरिस्ट एरिया हो इन्टरनल टुरिज्मलाई बढाउँ भनेर त्यहाँको व्यवसायीहरूले सञ्चालन गर्नुभएको व्यवसाय हो र यो जुन सुकुटे बीचमा बढी घटनाहरूलाई पनि लुकाइएको आदि त्यति कुरा भयो त्यस्तो होइन घटनाहरू सुकुटे बीचमा भन्दा अन्य बीचहरूमा नि घटेको तपाईँहरूले अहिले पनि पाउनुहुन्छ अहिले हेर्नुभयो भने पाउनुहुन्छ तर के छ भनेपछि सुकुटे बीच भन्नाले चाहिँ यो कस्तो भनेपछि अलिकति बीच भागमा पनि पर्छ र त्यहाँ रस पनि अलिक बढी अन्यभन्दा बढी भएको हुने हुनाले अलिकति पुलिस मोबिलिटी गर्दाखेरि त्यहाँ
पुलिसको मोबिलिटी बढी देखेर पनि हो कि, तर खास त्यस्तो केही पनि होइन। हामीहरूको संरक्षण भनेपछि हामीहरूले सम्पूर्ण जिल्लाको सुरक्षा, शान्ति सुरक्षाको लागि खटिएको प्रहरी कुनै एउटा सुकुटे बीच नामक बीचलाई अनि त्यसपछि टार्गेट गरेर त्यसलाई मात्रै सुरक्षा दिने भन्ने त कुरै हुँदैन। यता वर्षौँदेखि खोला र वनको जग्गा हडपेर रिसोर्ट चलाएको बारे जिल्लामा आउने सिडिओहरू समेत बेखबर हुने गरेका छन्। अहिले आएका सिडिओलाई समेत यसबारे थाहा छैन रे। उनी भन्दै थिए रिसोर्टले त्यस्तो नगरेको र केही रहेछ भने अनुगमन गर्छौँ। सरकारले चाहिँ रिसोर्टलाई सुरक्षा दिए भन्ने मलाई लाग्दैन। अब सुरक्षा त सबैलाई दिन्छ होइन, त्यहाँ बाटो हिँड्ने मान्छेदेखि सबैलाई सुरक्षा दिने नै हो। त्यस्तो त्यो प्रहरीलाई नै सोध्नुहोस् त्यस्तो छ भने मलाई, तर त्यस्तो मलाई लाग्दैन। तपाईँले भने जस्तो मलाई लाग्दैन। एउटा रिसोर्टलाई प्रहरीले हेरेर वरपर घेरेर राख्छ भन्ने चाहिँ मलाई लाग्दैन। यसरी सबै अधिकांश सरकारी निकायहरू बेखबर भए जसरी बसेका छन् भने कोही संरक्षण नै गरिरहेका छन्। जिल्ला समन्वय समितिलाई समेत यो कुरा थाहा छैन भन्दा यहाँ सेटिङमै यो सब काम भइरहेको छ भनेर बुझ्न गाह्रो छैन। जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका अध्यक्ष बालकृष्ण श्रेष्ठलाई यो विषय थाहा नभएको होइन। उनी यही बाटो हजारौँ पटक ओहोर दोहोर गर्छन्, तर उनी देखे पनि नदेखे जसरी हिँड्ने गरेका छन्। यसबारे सोद्धा उनी भन्छन् यो काम आफ्नो नभएको र मेयरको काम भएको भन्दै पन्छिन्छन्। अगर त देखादेखि आँखै अगाडि मिचेर त्यसरी खाएको छ, त्यत्रो टहरा बनाएको छ, तपाईँहरूले त्यसलाई चाहिँ रोक्ने काम किन नगर्नु भएको? अब टहरा बनाएको भनेको तपाईँको त्यही अब खोला छेउमा हो। अब त्यो विषय हाम्रो त्यो पहिले चलिरहेको त्यसो ध्यान चाहिँ गएको छैन हाम्रो वास्तवमा। भनेको यसलाई सामान्य रूपमा मान्नु भएको छ, गरी खाओस् भनेर छोडिदिनु भएको हो होइन? पहिले गरिरहेको हुनाले हामीले पनि एकैचोटि थाहा नभएको हुनाले त अब त्यो सबै थाहा नभएपछि हामीले त्यति अर्काको तहरा भएको आएन। पछिल्लो समय गृह मन्त्रालयले सरकारी जग्गा हटाए त्यस्ता जग्गा फिर्ता ल्याउन निर्देशन दिए पनि परिपालन भएको छैन। स्थानीय जनताले विरोध गरे पनि सुनाइ भएको छैन, जसका कारण महेन्द्र जस्ता राज्यको सम्पत्ति दोहन गर्न पल्केकाहरूको मनोबल बढ्दै गएको छ। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी VVIP को नाम बजाएर सुकुटे बीच रिसोर्टले चलाइरहेको धन्दाको पर्दाफास गरिरहेका छौँ। हाम्रा नेताहरू कहाँ जाने र कहाँ नजाने भन्ने कुरा छुट्याउन समेत सक्दैनन्। त्यही कारण यिनलाई अनेकन बिचौलिया र व्यापारीले थाहै नपाई ब्रान्ड एम्बेसडर बनाइरहेका छन्। सुकुटे बीचका सञ्चालक महेन्द्र सिंह थापाले प्रचण्डलाई त्यही गरेका छन्। हुँदा हुँदा अहिले यिनले प्रचण्डको नाम बजाएर गोर्खा र नारायणी नदी किनारमा समेत कब्जा जमाएर रिसोर्ट चलाउन सुरु गरेका छन्। मसान घाट नै मास्दा समेत, स्थानीय चिच्याउँदा समेत स्थानीय प्रशासन रमिते बनिरहेको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। क्रसर र खानीहरूले माछा जसरी खोलामा डोजर र टिपर त कुदाइरहेकै थिए, हुँदा हुँदा रिसोर्ट सञ्चालकहरूले समेत खोलाको दोहन र अतिक्रमण गर्न थालेका छन्। माफियाहरूले सरकारी सम्पत्ति र नदीहरूको कति र कुन हदसम्म दुरुपयोग गरिरहेका छन् भन्ने थाहा पाउन सिन्धुपाल्चोकको सुनकोशी नदी क्षेत्र हेरे पुग्छ। सिन्धुपाल्चोक जिल्लाको सुनकोशी नदी किनारमा यस्ता क्रूर दृश्यहरू प्रशस्तै देख्न पाइन्छ। प्राकृतिक स्रोतको स्वरूप नै बिगारेर अहिले यी क्षेत्रमा क्रसर खानीदेखि रिसोर्टहरू सञ्चालनमा छन्, त्यो पनि स्थानीय जनप्रतिनिधिदेखि प्रहरी प्रशासनकै संरक्षणमा। स्थानीय जनप्रतिनिधिदेखि प्रहरी प्रशासनसम्म सरकारी सम्पत्ति अतिक्रमण गर्नेहरूलाई कारबाही गर्ने होइन, उल्टो पक्ष पोषण गर्दै आइरहेका छन्। कतिसम्म भने सार्वजनिक जग्गा हडपेर रिसोर्ट चलाउनेलाई प्रहरीले गस्ती नै गरेर संरक्षण गर्ने गरेको छ। त्यो तपाईँहरूलाई गलत इन्फर्मेसन भएको म यसमा मान्दैन, किनभने हामीहरू क्रस पेट्रोलिङ हो। तपाईँलाई मैले भनिहालेँ सुकुटे बिचमा पर्छ, बिच साइडमा पर्छ। यताबाट जाँदाखेरि पनि उताबाट आउँदाखेरि लगभग बिचमा पर्छ, त्यो लगायत अन्य बिचहरू पनि पर्छन्। तर के भनेपछि त्यो हाम्रो क्रस पेट्रोलिङ हो। तपाईँलाई मैले भनिसकेँ यो भनेपछि टुरिज्म एरिया हो र त्यो एरिया चाहिँ विशेष गरी चाडपर्वहरूमा एकदमै रस हुने स्थानहरू हो। र क्रस पेट्रोलिङ भनेको कस्तो हुन्छ भने दुईवटा पोइन्टमा दुईवटा हामीहरूको भेहिकल हुन्छ र उसले चाहिँ क्रस पेट्रोलिङ गरिरहेको हुन्छ। क्रस गर्दाखेरि उनीहरूको जुन ठाउँमा क्रस हुन्छ त्यो जहिले पनि बिचैमै पर्छ
र हामीहरूले त्यो सम्पूर्ण एरियालाई सेक्युर गर्नलाई त्यो बेलामा खटाइएको हो। त्यो चाहिँ एकदम तपाईँहरूलाई चाहिँ गलत इन्फर्मेसन आएको जस्तो लाग्यो, त्यस्तो चाहिँ होइन। स्थानीयहरूका अनुसार जिल्ला समन्वय समिति, जिल्ला वन कार्यालय र प्रहरी प्रशासनकै मिलेमतोमा यहाँ जनताको आवाज दबाइएको छ। स्थानीय तहका नेता र हाकिम मात्रै होइन, भिभिआइपीहरूलाई हातमा लिएर उनले यस्तो धन्दा चलाउँदै आएका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पटक पटक मुड फ्रेस गराउन सुकुटी बीचमा सहर गराएर सञ्चालक थापाले उनको नाम बेच्दै धन्दा चलाइरहेका छन्। तर उनी मिडियासँग भने आफ्नो त्यत्रो हैसियत कहाँ पुग्नु नि हजुर भन्दै मजाकमा उडाउँछन्। अनि अलिकति पावर र पहुँच भएका मान्छेहरूलाई चाहिँ यहाँ बोलाएर ल्याएर मस्त खुवाएर मताएर अनि आफ्नो हातमा पारेर पठाउनु हुँदो रहेछ होइन? किन नहुनु सर? यहाँ कोही सरकारी गाडीहरू त्यसै गरी भेटिएको छ। त्यो त यस्तो छ, पावरको दुरुपयोग गर्नुभयो तपाईले। होइन होइन, त्यो प्रधानमन्त्री प्रचण्डलाई बोलाउने, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल मैले बोलाउने, मैले त्यसपछि त्यो पावरको मिसयुज गरेर अझ प्रचण्डको सेयर छ भन्ने। ल हेर अब कस्तो त्यो नचाहिने कुरा। अब मलाई कति मान्छेले प्रचण्डको अग्नि सापकोटाको सेयर भन्छ, छैन। अब उहाँले मसित सेयर हाल्नुहुन्छ पहिला कुरा। र मेरो त्यति ताकत छ र प्रचण्डलाई बोलाउने? मेरो त्यति ताकत होला र? म एउटा सुन, म एउटा सिम्पल भाइ, एउटा व्यवसायी मान्छे हो। मेरो व्यवसाय क्षेत्रमा मेरो चाहिँ अलिकति होल्ड छ है। फेरि सुकुटी बीचमा सञ्चालकले आफ्नो पहुँच र प्रभाव नभएको दाबी गरे पनि वास्तविकता त्योभन्दा धेरै फरक छ। उनले प्रचण्ड सहितका शीर्ष र प्रभावशाली नेताहरूको नाम भजाएर सुकुटीमा मात्रै होइन, गोर्खा र नारायणीमा समेत बगर कब्जा गरेका छन्। जहाँ जहाँ बगर त्यहाँ महेन्द्र थापा भनिँदै गरेर बगरकै बीचमा रिसोर्ट चलाउने अभियान चलाएका छन्। गोर्खा र नारायणी नदीमा पनि त्यहाँको बगर र मसान घाट नै उनले कब्जा गरेको भेटिएको छ। स्लोगन तपाईँ तयार गर्दै हुनुहुँदो रहेछ। गोर्खामा पनि त्यसै गरी कब्जा गर्नुभएको रहेछ, नारायणी नदी किनारमा त्यसै गरी घाटै कब्जा गर्नुभएको रहेछ। यहाँ त देखिहालियो। यो के हो सर तपाईँले गरिरहनु भएको चाहिँ? यो घाट खाने, खोला खाने, यो के गरे? तपाईँ नचाहिने कुरा गर्ने, खाने कसरी खाने? सुन्नु न भाइ, कुरा के हो भने चाहिँ अब खोलाको छेउमा रिजोर्ट खोलेपछि नामै त अब गोर्खा बिच एडभेन्चर रिजोर्ट, सुकुटे बिच एडभेन्चर रिजोर्ट, नारायणी बिच एडभेन्चर रिजोर्ट, त्यो हो नि त भाइ। अब नामै बिच खोलामा लगेर बिचमा खेलाउने विदेशीहरूलाई, नेपालीहरूलाई, त्यो हो नि त अवधारणा त। महेन्द्र थापाको सिको गरेर सुकुटे क्षेत्रमा सरकारी जमिन र खोलाको बगर हडपेर धमाधम नयाँ नयाँ रिसोर्टहरू खुल्दैछन्। सुकुटे बीचसँगै यो क्षेत्रमा अहिले उनकै सिको गरेर माया बीच, सुनकोशी बीच लगायत आधा दर्जन बढी रिसोर्टहरूले यसै गरी बगर कब्जा गरेका छन् र सरकारी बजेटमा यसरी पर्खा लगाएर बगरको जमिन अतिक्रमण गर्ने क्रम बढ्दो छ। भिआइपीहरूले आफू कहाँ बस्दैछु, कस्तो मान्छेले घुमाउँदैछ भन्ने कुराको हेक्का नराख्दा महेन्द्र थापा जस्ताले उनीहरूको नाम भजाएर सार्वजनिक सम्पत्ति सहजै अतिक्रमण गरिरहेका छन्। यसतर्फ स्वयं प्रचण्ड सहितका भिभिआइपीहरूले ख्याल गर्नुपर्ने हो, तर त्यस्तो गरेको पाइँदैन। धरातल बिर्सियो भने सम्झिनु पर्ने सायद केही बाँकी रहँदैन। हाम्रा नेता र भिआइपीहरूले यो कुरा हेक्का राखुन्, म को हुँ, कस्ता मान्छेको सङ्गतमा छु र यिनले मलाई कहाँ प्रयोग गर्दैछन् भन्ने कुरा ख्याल गरून्। नत्र यिनकै आडमा बिचौलिया जस्ता महेन्द्र सिंह थापाहरूको जगजगी त बढ्ने छ नै, आफू पनि बदनाम हुनेछ र सार्वजनिक सम्पत्ति समेत सत्यानाश हुनेछ। प्रधानमन्त्रीज्यू, तपाईँको नाम भजाएर वन र बगर मासी खाएको सुकुटे बीच रिसोर्टमाथि नजर लगाउनुहोस्, डोजर लगाएर गोरख धन्दा बन्द गराउनुहोस्। यदि हिम्मत छ भने हाम्रो निगरानी र खबरदारी निरन्तर चलिरहनेछ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।